नमस्कार। कार्यक्रम पर्यटन बहसमा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी पर्यटन क्षेत्रका विविध विषयमा कुराकानी गर्नेछौँ। पर्यटन क्षेत्रको बारेमा कुराकानी गर्नुपर्दा अहिले विश्व पर्यटन बजार आक्रान्त बनेको छ। यो कोरोना भाइरस कारणले गर्दाखेरि नेपालको पनि अवस्था त्यस्तै नै रहेको छ। होटलहरू प्राय बन्द नै छन्, अन्तर्राष्ट्रिय हवाई उडानहरू पनि बन्द छन् भने आन्तरिक सार्वजनिक यातायातका साधनहरू पनि बन्द नै रहेको छ। समग्रमा भन्नुपर्दाखेरि सम्पूर्ण विश्वको आर्थिक गतिविधि नै अहिले ठप्प रहेको बेलामा पर्यटन व्यवसायको त झन् ठुलो मारमा परेको छ पर्यटन व्यवसाय। अब यो कोरोना भाइरसको सङ्कट रहिरहँदाखेरि पर्यटन व्यवसायीहरूले कसरी अगाडि बढ्ने सोच बनाएका छन्, अबको भविष्य के रहन सक्छ अथवा कसरी अगाडि बढ्ने भन्ने बारेमा उनीहरूको प्लान के रहेको छ। कोरोना भाइरस त लामो समयसम्म नरहला अथवा नटिक्ला अथवा टिके पनि रहिरहे पनि अब कसरी अगाडि बढ्ने, सधैँ यसरी त चल्दैन भनेर आजको कार्यक्रममा हामी यही विषयमा कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटाका अध्यक्ष अच्युत गुरागाई। नमस्कार। नमस्कार सर, स्वागत छ तपाईँलाई कार्यक्रममा। थ्याङ्क यू। आराम हुनुहुन्छ? ठिक छु, एकदम फिट। अब यो शारीरिक रूपमा आराम भए पनि यो आर्थिक रूपमा चाहिँ मानसिक रूपमा आराम छैन, अलि बेआराम नै हुनुहुन्छ होला। हजुर हजुर। अहिले कस्तो छ अवस्था, कसरी चाहिँ यो व्यावसायिक अवस्था चाहिँ कसरी अगाडि बढिरहेको छ यसको बारेमा हेर्नुहोस् शिवजी, यो पहिलो नम्बरमा हामीले पर्यटनको विषय कुरा गर्दाखेरिमा अहिले वास्तवमै भन्यो यो विश्वव्यापी रूपमै जुन पेन्डेमिक एउटा चाहिँ नि कोभिड-19ले चाहिँ नि ल्याएको छ, यो चाहिँ अब विश्व नै आतंकित ठप्प भएको, यहाँले भने जस्तो ठप्प भएको अवस्था छ। र नेपाल जस्तो देश जुन पर्यटनमा चाहिँ नि बेस गरेर जुन व्यवसाय सञ्चालन गर्ने साथीहरू जो जुनसुकै सेक्टरमा भन्नुहोस्, अहिले एक किसिमले चाहिँ नि घडीको सुई रोकिएको जस्तो, समय रोकिएको जस्तो चाहिँ नि रोकिएको अवस्था। र यो रोकिएको अवस्थामा मान्छेहरूलाई दुई तीन कुराले चाहिँ आशावादी बनाउनको लागि चाहिँ हामी एसोसिएसनमा लिडरसिपमा बसेका मान्छेहरूको रोल चाहिँ नि अति नै इम्पोर्टेन्ट हुँदो रहेछ। र मैले के सोच्थेँ भने यो लकडाउन सुरु हुनुभन्दा अगाडि अब लकडाउन भएपछि त के अरे आराम होला, के अरे घरै बस्ने हो भन्ने सोच्थेँ, तर त्यो भएन। यो टोटल्ली चाहिँ नि फरक भयो। सायद म यति बिजी चाहिँ नि के अरे लगभग म भनौँ 10 वर्ष अगाडि मात्रै थिएँ होला, नत्र भने यति बिजी चाहिँ नि थिइनँ। र यो च्यालेन्ज हो, यो चाहिँ नि अहिलेको चाहिँ नि च्यालेन्जलाई हामीले अपर्च्युनिटीमा चाहिँ नि बदल्नु पर्छ भन्ने मनस्थितिले पोजिटिभली सोच्यौँ भने अब यसले हामीलाई धेरै कुरा सिकाउँदैछ। यो पर्यटन बजारमा त धेरै नयाँ कुराहरू आउँछन् अब, हैन, तर विश्वकै अर्थतन्त्रमा विश्वकै मान्छेहरूलाई चाहिँ नि एउटा नयाँ मेन्टालिटीको चाहिँ नि सोच, नयाँ मेन्टालिटीबाट चाहिँ नि अगाडि बढ्ने नयाँ किसिमका चाहिँ नि कुराहरू चाहिँ नि सोचमा आउने कुराहरू चाहिँ यो कन्फर्म छ। र मैले देखेको अहिले नै भन्नुपर्दाखेरि यो पेन्डेमिकले कोभिड-19ले चाहिँ नि एउटा कुरा चाहिँ नि हाम्रो विश्वलाई नै के सिकाइसक्यो भने अब प्रचार प्रसार गर्नको लागि चाहिँ नि कुनै पनि मार्केटिङ गर्नको लागि फेस टु फेस जानु पर्दैन। हामी विभिन्न चाहिँ टेक्नोलोजीबाट यहीँबाट चाहिँ नि फेस टु फेस गरेर हाम्रो प्रडक्ट चाहिँ नि मार्केटिङ गर्न सक्छौँ भने मैले अहिले एउटा चाहिँ नि एक्जाम्पल मात्रै दिन चाहन्छु। हामीले जुन चाहिँ नि विश्वभरिका मान्छेहरूसँग चाहिँ नि मैले जिन्दगीमा भेट्दै नभेटेका मान्छेहरूसँग पनि अहिले यो पर्यटनकै बहस जुन यहाँको चाहिँ नि विषयवस्तु छ, हामीले चाहिँ नि विश्वभरिका पर्यटनका चाहिँ नि जुन ट्राभल एजेन्सी एसोसिएसनका प्रायः जसो चाहिँ नि होटेल
एसोसिएसनका चाहिँ नि प्रेसिडेन्टहरूसँग चाहिँ नि वार्तालाप गर्ने र उहाँहरूसँग सिक्ने र हामीले यहाँ प्र्याक्टिस गरिरहेका कुराहरू उहाँहरूलाई सेयर गर्ने र उहाँहरूले प्र्याक्टिस गरिरहेको कुरा सेयर गर्ने हुँदाखेरिमा चाहिँ हाम्रो होराइजन चाहिँ नि बढेको छ होइन। र यसले मैले त्यही भएर चाहिँ के भन्छु भने यो कोभिड-19ले चाहिँ हामीलाई एउटा नयाँ चाहिँ नि बाटो देखाउनलाई चाहिँ नि आएको जस्तो प्राकृतिक रूपमै यो मान्छेहरूलाई चाहिँ डिजिटलाइज फेजमा जानको लागि हजुर सपोर्ट गर्यो। अब डिजिटलाइज आफैलाई बनाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ नि फेस गरिसकेपछि मात्रै चाहिँ नि त्यो हुँदो रहेछ। जस्तै पढेपछि मात्रै मान्छेले गर्छ भने जस्तै नत्र भने अब हामी चाहिँ नि यो बिचको उमेरको मान्छे के हामी के अरे पुराना बुढापाका पनि होइन, नयाँ जेनेरेसन पनि होइन, हामी बिचका मान्छेलाई चाहिँ अब त्यो टेक्नोलोजी मैले हिजो सिकिनँ मलाई त्यही काम चलिरहेको छ किन सिक्न पर्यो भन्ने खालको चाहिँ जुन बाध्यता बनाए होइन। त्यस कारणले यो एउटा अपर्च्युनिटी पनि हो, हामीलाई च्यालेन्ज छ। तर मैले देखेको यहाँले भने जस्तै अहिले विश्वमा चाहिँ नि कहाँ के भइरहेछ भन्ने कुरा चाहिँ हिजोका दिनहरूमा हामी चाहिँ नि पुरा विश्व ओपन हुँदाखेरि पनि त्यति जानेका थिएनौँ, जान्न पाएको थिएनौँ होइन। तर यो कारणले चाहिँ हामीलाई विश्व बजारमा चाहिँ के भइरहेछ भन्ने कुरा चाहिँ धेरै कुराहरू चाहिँ हामीलाई अनुभव गर्न चाहिँ नि यसले मौका दिएको छ। टुर प्याकेज सेल गर्ने हिसाबले अथवा कसरी टुर प्याकेजहरू सेल गर्न सकिन्छ त्यसको बारेमा चाहिँ आइडिया सेयर गर्ने कुरा यो रह्यो। जस्तो यसै बिजनेसबाट सर्भाइभ भएका कतिपय चाहिँ अब ट्राभल एजेन्ट्सहरू छन् होइन, टुर अपरेटरहरू छन्, यसैलाई नै आफ्नो मुख्य पेसा बनाएकाहरू। अब उहाँहरू चाहिँ कसरी सर्भाइभ भइरहेछन् अहिले यो अवस्थामा? अब शिव सर यस्तो छ हेर्नुहोस्, हामी कहाँ यो हेर्ने हो भने 3 किसिमका चाहिँ नि व्यवसायीहरू छन्। एउटा फ्यामिलीले रन गर्ने बिजनेस, सानातिना ट्राभल एजेन्सी, ट्रेकिङ कम्पनी, होटेल, रेस्टुरेन्ट, जुन गेस्ट हाउसहरू फ्यामिलीले रन गर्ने, जुन उसको चाहिँ नि होल फ्यामिली नै त्यसमा इन्भल्भ भएको र अहिले पर्यटन चाहिँ नि ठप्प भएपछि चाहिँ नि उसले अर्को कुरा सोचेकै थिएन। धेरै साथीहरू हाम्रो ट्राभलमै पनि के छ भने ट्राभलभन्दा बाहेक चाहिँ नि अरू व्यवसाय नै गरेका थिएन भनिसकेपछि अब अहिले जो गाउँबाट आएका साथीहरू पनि अब गाउँमा त्यो खेतीलाई चाहिँ कन्टिन्यू गर्नुपर्ने रहेछ, कृषिलाई चाहिँ छोड्न नहुने रहेछ भन्ने कुरा चाहिँ नि एउटा त्यो छ। यहाँले चाहिँ नि जुन भनेको अर्को दोस्रो चाहिँ के छ भने जुन मध्यम खालको चाहिँ नि व्यवसाय, चाहे त्यो होटेल होस्, रेस्टुरेन्ट होस्, ट्राभल एजेन्सी, ट्रेकिङ कम्पनी जोसुकै होस्, ती साथीहरूको कस्तो छ भने 50% फ्यामिली, 50% चाहिँ नि वर्कर्स चाहिँ नि हायर गरेर चाहिँ नि, र त्यो वर्कर हायर गरेर पनि अब पक्कै पनि यहाँले त्यो के अरे जिज्ञासा राख्न खोज्नु भएको छ। त्यो हायरमा पनि के छ भने एक थरी पर्मानेन्ट छ, एक थरी चाहिँ टेम्पोररी अथवा चाहिँ नि कन्ट्र्याक्टमा होइन। र अर्को चाहिँ नि जुन ठुलो बिग हाउसहरू, कर्पोरेट हाउसहरू छ पर्यटनमा, जो 5 स्टार 4 स्टार होटेलहरू, तपाईँको चाहिँ नि ठुला ट्राभल एजेन्सीहरू जो एयरलाइन्सका जिएससी लिएर चाहिँ नि बसेका, र जुन ट्रेकिङ कम्पनी पनि वर्षमा चाहिँ नि 10,000 चाहिँ नि पर्यटकलाई ट्रेकिङ पठाउने कम्पनीहरू, उहाँहरूको चाहिँ के छ भने पर्मानेन्ट के अरे कर्मचारी पनि धेरै छन् र उहाँहरूको रेन्ट पनि महँगो छ। कतिले त अब यो बिचमा आफ्नो प्रपर्टी किनेर आफ्नै प्रपर्टी बनाएर त्यसमै कम्पनी रनिङ गरिरहेका पनि छन्। अपरेसन कस्ट त आइहाल्छ अभियसली। भनिसकेपछि अहिलेको अवस्थामा अब यो त्यही हो, मैले अहिले जहाँसुकै पनि भन्दाखेरि के भन्छु भने एउटा कुरो अहिलेको हामी सर्भाइभलको अवस्थामा छौँ। हामी कसरी सर्भाइभ गर्ने, हामीले कर्मचारीलाई पनि निष्क्रिय बनाउन भएको छैन, भोलि काम गर्नु छ, उनीहरूलाई काम दिनु छ। हामी आफू पनि अभ्यस्त भइराख्नु पर्ने छ। भोलि चाहिँ नि यो लामो लकडाउनमा अल्छी गरेर घर बस्ने साथीहरू भोलि अफिस जान पनि अल्छी गर्न थाल्छन्, काममा जान पनि अल्छी गर्न थाल्छन् भनिसकेपछि केही न केही गर्छन्। र अब अहिले कर्मचारीको चाहिँ नि व्यवस्थापन गर्ने पहिलो के अरे प्रायोरिटी छ। अब पहिलो प्रायोरिटी त पक्कै पनि आफ्नो पेट पाल्ने छ होइन, फ्यामिलीलाई कसरी चाहिँ नि के अरे सर्भाइभ गराउने। दोस्रो नम्बरमा हाम्रो जिम्मेवारी भनेको के हो भने त्यो कर्मचारी नभइकन हाम्रो व्यवसाय चल्दैन। हामीले त्यो कर्मचारीलाई एक्टिभ पनि बनाउनु पर्यो र उनीहरूलाई चाहिँ नि त्यही भएर अहिले चाहिँ नि तलब बरु
थोरै लिऊ, तिमी पनि सर्भाइभ गर, हामी पनि सर्भाइभ गर्छौँ र केही ट्रेनिङहरू गर। त्यो ट्रेनिङ चाहिँ हामी सरकारको माध्यमबाट, पर्यटन बोर्डको माध्यमबाट हामी तिमीलाई फ्रीमा गराइदिन्छौँ। जस्तै अहिले हामीले एउटा चाहिँ नि अहिले प्लानिङमा चाहिँ नि तुरुन्तै लकडाउन खुल्ने बित्तिकै हामीले गर्न लागेको चाहिँ एउटा के छ भने नेपाल सरकार पर्यटन मन्त्रालय, पर्यटन बोर्ड, पर्यटन विभाग अनि नाथम, हामी नाथा टान हान एसोसिएसनका साथीहरू मिलेर चाहिँ नि हामीले ट्रेनिङको प्लानिङ गर्दैछौँ र लकडाउन खुल्ने बित्तिकै इमिडिएटली हामी चाहिँ त्यो एउटा प्लानिङमा जान्छौँ। र जहाँसम्म अहिले चाहिँ नि स्यालेरीको कुरा छ, यसमा मैले अलिकति सरकारको कुरा पनि गर्नुपर्ने हुन्छ। हाम्रो अर्थमन्त्रीज्यू, अर्थ मन्त्रालय, नेपाल सरकारको जति चाहिँ नि उहाँहरूले पर्यटनलाई चाहिँ नि प्रायोरिटी दिनुपर्ने थियो, मैले त त्यो त्यति पनि आउँदैन होला भनेर सोचेको थिएँ सुरुमा चाहिँ, तर कमसेकम पर्यटनको नाम चाहिँ जोडियो। जस्तै एयरपोर्टमा ल्यान्डिङ, पार्किङ र चाहिँ फ्युलको पैसा केही घटाइयो, तर यहाँनिर चाहिँ कर्मचारीलाई चाहिँ तलब चाहिँ पुरा देऊ भन्ने मन्त्रीज्यूले एयरपोर्टमा अहिलेको अवस्थामा यदि चाहिँ अब फ्लाइट कन्टिन्यू गर्ने हो भने इन्टरनेसनल फ्लाइट नआइकन हामी कहाँ टुरिस्ट आउँदैन, हामी डोमेस्टिक टुरिज्ममा मात्रै सर्भाइभ हुँदैनौँ। अब त्यो पर्यटनलाई चाहिँ नि के अरे कन्टिन्यू गर्नको लागि चाहिँ सबभन्दा महँगो चिज चाहिँ हामी कहाँ के छ भने विदेशबाट आउने हवाई फेयर होइन। हवाई फेयर के को कारणले महँगो भएको छ भन्दाखेरि हाम्रो ल्यान्डिङ, पार्किङ र फ्युल। त्यस कारणले फ्युल चाहिँ नि हाम्रो सरकारले चाहिँ नि लगभग किन्दाखेरिमा 30 रुपियाँ लिटरमा चाहिँ नि पर्ने रहेछ हवाईको फ्युल। हामी चाहिँ नि 75-80 रुपियाँमा चाहिँ बेच्दो रहेछौँ होइन। हामीले चाहिँ नि बारम्बार सरकारसँग भनिरहेको कुरो चाहिँ के हो भने केही वर्षलाई चाहिँ नि कस्ट टु कस्टमा चाहिँ नि बेच्नु पर्यो होइन। त्यो भयो भने अब लकडाउन खुलेपछि चाहिँ पहिलो प्रायोरिटी चाहिँ इन्टरनेसनल फ्लाइटहरूलाई चाहिँ नि रिज्युम गर्नको लागि चाहिँ उनीहरूलाई प्रोत्साहन दिनु पर्यो। प्रोत्साहन त त्यतिकै हुँदैन, अब उनीहरू अलरेडी चाहिँ नि भाडा महँगो भएको अवस्था छ र अहिले चाहिँ नि सरकारसँग चाहिँ नि इन्कमको सोर्स पनि छैन, हामीले पनि बुझेका छौँ त्यो कुरा। तर अरू देशहरूमा अहिले के गरेका छ भने पर्यटनको सर्भाइभलको लागि पहिलो नम्बरमा कर्मचारीको तलब चाहिँ सरकारले केही बेहोर दिएको छ, 50% बेहोर दिएको छ होइन। कोही कुनै कन्ट्रीमा जस्तै मैले ताइवानमा चाहिँ सुनेको छु, उनीहरूको ट्राभल एजेन्सीको कर्मचारीको तलब चाहिँ सरकारले उनीहरूको खातामा हालिदिएको छ होइन। ट्रेनिङ दिइराखेको छ, साइट सिन गरेर घुमाइराखेको छ भनेपछि उनीहरूलाई मोबिलाइज पनि गरिराखेको छ भनेपछि मैले त्यो एक्जाम्पल दिएँ। हामी कहाँ पनि त्यो किसिमको चाहिँ नि प्लानिङहरू अब एउटा चाहिँ सर्भाइभलको प्लान हामीले प्र्याक्टिस गरिरहेको छौँ अहिले। दोस्रो चाहिँ नि हजुरको चाहिँ नि यो रिभाइभलमा जानुपर्ने हुन्छ। रिभाइभलमा जानको लागि चाहिँ अब नेपाल सरकारले यो पर्यटन ऐनमा सुधार गरेर संशोधन गरेर पर्यटनलाई चाहिँ नि यो सबैको जीवनशैली, नेपालीको सबैको जीवनशैलीमा भिज्ने हिसाबले चाहिँ नि बनाउनको लागि डोमेस्टिक टुरिज्मलाई जुन हामी आन्तरिक पर्यटन भन्छौँ, आन्तरिक पर्यटनलाई प्रायोरिटी दिनको लागि चाहिँ पर्यटकको परिभाषादेखि लिएर गएर पर्यटन ऐनमा चाहिँ धेरै किसिमका सुधारहरू गरेर डोमेस्टिक टुरिज्मलाई चाहिँ पहिलो प्रायोरिटीमा राख्यो भने हामी त्यो रिभाइभलतिर चाहिँ नि जान सक्छौँ। त्यो भनेको चाहिँ लकडाउन पछिको फेज भयो। हजुर, अब अहिले लकडाउन कति समय जान्छ अथवा कति अगाडि बढ्छ हजुर अझै पनि स्पष्ट खाका आइसकेको छैन। हजुर, र यो कोरोना भाइरस त अब नेपालमा झन् फैलिँदो क्रममा छ। हजुर, यो अवस्थामा हामी कति अगाडि बढ्न सक्छौँ भन्ने भन्छ। अब यो बिचमा चाहिँ हामी सर्भाइभलकै पाटोमा अलिकति कुराकानी गरौँ न। अब शिवजी मैले यहाँको कुरा मनसाय बुझेँ। सर्भाइभलको कुरामा चाहिँ नि हामीले अब गर्नुपर्ने कुरा अब गर्नुपर्ने एउटा चाहिँ व्यवसायी भयो, व्यवसायी कसरी सर्भाइभ हुने, अनि अर्को चाहिँ त्यसमा आश्रित कर्मचारीहरू कसरी सर्भाइभ। अब पहिलो नम्बरमा हामीले अब के अरे यो कोभिड-19 जुन भाइरस भन्छौँ, भाइरससँगै बाँच्ने चाहिँ नि प्र्याक्टिस गर्नु पर्यो। त्यसको लागि चाहिँ अब लकडाउन बढाउनु हुँदैन। पहिलो नम्बरमा नेपाल सरकारले लकडाउन अब खोल्नुपर्छ र धेरै देशहरूमा जुन 15 देखि चाहिँ नि इन्टरनेसनल फ्लाइटहरू पनि खुल्दैछ है। र हामीले पनि इन्टरनेसनल फ्लाइट खोल्नुपर्छ। हामी कहाँ त अझ अहिले समस्या के छ भने यो अहिले तत्कालै गर्नुपर्ने समस्या निराकरणको चाहिँ नि कुरा गर्ने हो भने पहिलो नम्बरमा नेपाल सरकारले, पर्यटन मन्त्रालयले यो इन्टरनेसनल फ्लाइट चाहिँ तुरुन्तै खोल्नुपर्छ। अब
लकडाउन खोल्ने इन्टरनेसनल फ्लाइट खोल्ने किन भन्नु छ भने अहिले चाहिँ नि विदेशमा दुःख पाएर काम नपाएर उनीहरूले काम गर्न गएका चाहिँ नि कम्पनी बन्द भएर त्यहाँ जेलमा बसेका जेलमुक्त भएर अनि प्रेग्नेन्ट भएका वुमेनहरू चाहिँ नि उहाँहरू घर आउन खोजिरहनु भएको छ होइन उहाँहरूलाई सहज रूपमा अब कतिको त जब गएको छ उहाँहरूको चाहिँ घर जग्गा चाहिँ नि यहाँ बन्दगी राखेर चाहिँ नि पैसा निकालेर गएका छन् ती मान्छेहरूलाई सहज रूपमा ल्याउनको लागि कि त सरकारले पैसा तिर्दिनु पर्यो होइन भने लकडाउन खोलेर फ्लाइट खोल्नु पर्यो सेड्युल फ्लाइट खोल्ने बित्तिकै अहिले जुन चार्टरबाट ल्याउने भनेको चाहिँ नि प्राइसको 3 भागको 1 भाग मात्रै पर्छ म फर इक्जाम्पल दोहाबाट काठमाडौँ आउने फेयर वान वेको चाहिँ नि सेड्युल फ्लाइटमा हुँदाखेरिमा 30,000 मा आउँछ भने चार्टर गर्दाखेरि 90,000 पर्छ अब त्यो काम गर्न गएको मान्छे ऊ बेरोजगार भएर ऊ यहाँ घरको चाहिँ नि के अरे घर जग्गा चाहिँ नि बन्दगी राखेर गएको मान्छेले फेरि 90,000 तिरेर आउनु पर्यो भनेदेखि यो चाहिँ नि गाह्रो कुरा हो त्यस कारणले पहिलो नम्बरमा नेपाल सरकारले प्राइभेट सेक्टरको कुरा सुन्ने बानी बसाल्नु पर्यो र अहिले यो प्राइभेट सेक्टरको पनि व्यवसायीहरूले चाहिँ नि व्यवसायको लागि मात्रै भने होइन यो चाहिँ नि के भने सहज बनाउनको लागि कमसे कम चाहिँ नि अब एउटा चाहिँ नि के अरे हेरौँ न त प्र्याक्टिस गरेर हेरौँ 15 दिन जतिलाई चाहिँ नि खोलिदिउँ होइन 15 दिन खोल्दाखेरिमा चाहिँ नि महामारी बढ्यो भने फेरि रोकौँला होइन भनिसकेपछि पहिलो नम्बरमा लकडाउन खोल्नु पर्यो वी हेभ टु प्र्याक्टिस लिभ विथ कोरोना अब त्यो अर्को अल्टरनेट छैन जबसम्म भ्याक्सिन निस्किँदैन र अब विश्वभरि नै अहिले त्यही प्र्याक्टिस गर्नलाई चाहिँ सुरु गरेका छ हामी चाहिँ नि विभिन्न जुमको अरू माध्यमबाट चाहिँ नि हामीले विश्वका चाहिँ नि पर्यटन व्यवसायीहरूसँग छाता सङ्गठनका साथीहरूसँग कुरा गर्दाखेरि जस्तै हामी चाहिँ नि आएटा अनि के अरे उफ्तासको चाहिँ नि मेम्बर पनि छौँ उनीहरू चाहिँ नि वर्ल्डको चाहिँ नि अम्ब्रेला अर्गनाइजेसन हो उनीहरूको पनि प्र्याक्टिस हेर्दाखेरि अरू कन्ट्रीको प्र्याक्टिस हेर्दाखेरि पहिलो नम्बरमा लकडाउन खोल्ने र दोस्रो नम्बरमा इन्टरनेसनल फ्लाइट चाहिँ नि रिज्युम गर्ने तुरुन्तै सुरु गरिहाल्नुपर्छ ताकि अहिले जति पनि विदेशमा पढ्न जाने जो रेसिडेन्ट कार्डमा बोकेर बसेका ती साथीहरू चाहिँ नि नेपालीहरू यहाँ अलपत्र परेर चाहिँ नि यहाँ बसेका छन् उनीहरूलाई जानको लागि र जो नेपाल फर्केर घर आउन चाहने साथीहरूको लागि चाहिँ नि कमसे कम सरकारले अब तुरुन्तै चाहिँ नि लकडाउन खोलेर त्यो इन्टरनेसनल फ्लाइट खोल्नुपर्छ र बिस्तारै बिस्तारै गरेर डोमेस्टिक पनि खोल्नुपर्छ त्यो भयो भने कामदार र के अरे संस्था व्यावसायिक बिजनेस हाउसहरू पनि उनीहरूको रिलेसन पनि कायमै रहन्छ अनि बिजनेस सस्टेन पनि हुन्छ उनीहरूले केही न केही रूपमा एक्टिभ भएर काम गर्न पनि पाए मोनोटोनस भएर घर बस्नु पनि परेन भनिसकेपछि अहिले सर्भाइभलको 2-3टा कुराहरू म यहाँलाई राख्न चाहन्छु पहिलो नम्बरमा जो कामदार मजदुर कर्मचारी जो छन् उनीहरूको र बिजनेस हाउसका ओनरहरूको चाहिँ नि रिलेसन मेन्टेन गर्नको लागि सरकारले चाहिँ नि यो 2 थरीको चाहिँ नि बीचमा बसेर मध्यस्थकर्ताको भूमिका खेलिदिनुपर्छ त्यो भनेको के हो भने लकडाउन खोल्ने काममा जाने वातावरण बनाउने अहिलेको यो सर्भाइभल फेजको त यहाँले कुरा गर्नुभयो कसरी चाहिँ हामी सर्भाइभ हुन सक्छौँ लकडाउन खोल्नु नै मुख्य उपाय हो हजुर यो बीचमा जति हामी अलिकति बीचमा ब्रेक भएर बसेका थियौँ त्यो बेलामा चाहिँ हाम्रो नेपालको पर्यटन भविष्य हजुर के छ त अथवा कसरी अगाडि बढाउन सकिन्छ अथवा फ्युचरमा चाहिँ हामीले के गर्न सक्छौँ त अझ राम्रो गर्नको लागि हामीले भन्न त भन्छौँ वर्षको यति भित्र्याउने भनेर चाहिँ नाराहरू दिइन्छ तर वास्तविक पूर्वाधार विकास गर्न के गर्न सक्छौँ भनेर यो बीचमा चाहिँ के कस्ता कामहरू भए त अब अलिक फुर्सदको समय पनि रह्यो यो हैन शिवजी अब यसमा के अरे मैले आफूले चाहिँ नि जुन झेलेको भोगेको के अरे मैले चाहिँ नि आफू पार्टिसिपेट भएको चाहिँ नि कुरा गर्ने हो भने हामी सरकार पर्यटन बोर्ड पर्यटन विभाग प्राइभेट सेक्टर हामी धेरैचोटि चाहिँ नि बसेर सरसल्लाह पनि गरेका छौँ प्लानिङ पनि गरेका छौँ जुन यो प्रोटोकल भन्ने यहाँलाई थाहा होला प्रोटोकल चाहिँ नि के अरे WTOले चाहिँ नि के अरे WHO ले चाहिँ नि हामीलाई के अरे जुन गाइडलाइन दिएको छ त्यो अनुसार चाहिँ नि एउटा प्रोटोकल बनाउनलाई हामी 1-2 चोटि बस्यौँ त्यो प्रोटोकल अन्तिममा फाइनलमा पुगेको छ र अब प्रोटोकल अनुसार चाहिँ नि हामी सेफ्टीको चाहिँ नि मेजरहरू अपनाएर मास्क
कन्टिन्यू लगाउने, जस्तै अरू देशमा पनि त्यो कन्टिन्यू गरेको छ। अनि त्यसपछि चाहिँ नि अब हात धुने जुन के अरे पन्जा लाउने अथवा चाहिँ नि यसमा पनि अब सेनिटाइजरको कुरा छ, यी कुराहरू चाहिँ अनि हामी सरसफाइमा ध्यान दिने, अनि हामीले चलाउनु पर्ने चाहिँ नि एभ्रिडे जुन डेली लाइफ चाहिँ नि चलाउनु पर्छ भन्ने कुरा एउटा। र दोस्रो कुरा चाहिँ जुन यहाँले जिज्ञासा राख्नु भएको कुरा चाहिँ जुन अब हामी चाहिँ नि नेक्स्ट के त होइन, पर्यटनमा नेक्स्ट के त भन्दाखेरिमा हामीले अब एउटा आज सर्भाइभ गर्ने कुरा, अनि त्यसपछि भोलि रिभाइभ गर्ने कुरा, पर्सिको लागि भनेको चाहिँ सधैँ अब हाउ टु सर्भाइभ भनेर सधैँ सोचेर त भएन। पर्सिको लागि भने चाहिँ लङ टर्म के अरे प्लानिङ हो। लङ टर्म प्लानिङमा चाहिँ नि हामीले VNYमा आइडेन्टिफाई गरेका चाहिँ नि डेस्टिनेसनहरू, नेपालको डेस्टिनेसनहरू यो टाइममा लकडाउन खोलेर अब हामी त्यहाँ भिडियो खिच्न जाने, त्यहाँ के अरे भिजिट गर्न जाने, त्यो ठाउँमा जाने बाटो छैन भने सडक बनाइदिने, एयरपोर्ट छैन भने एयरपोर्ट बनाइदिने, यी कामहरू चाहिँ अहिलेको प्रायोरिटीमा चाहिँ नि पर्छ। भोलि लङ टर्ममा टुरिज्म बिजनेसको लागि त्यसले चाहिँ नि सहयोग गर्छ, एउटा कुरो। र दोस्रो कुरो चाहिँ अहिले हामी सर्भाइभ नै गर्नुपर्ने भए हुँदाखेरिमा हामीले तुरुन्तै लकडाउन खोलेर डोमेस्टिक टुरिज्मलाई चाहिँ प्रायोरिटी दिनुपर्छ। र हामीले सरकारसँग एउटा के अरे सजेस्ट पनि गरेका छौँ सरकारलाई, र लगभग अब राज्यले अहिले सुनेको अवस्था छ। पर्यटन मन्त्रीज्यू यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, उहाँले चाहिँ नि पर्यटन मन्त्रीज्यूले चाहिँ नि हाम्रा जुन सजेसनहरू सुझावहरू चाहिँ उहाँले सजिलै गरी ग्रहण गर्नुभएको छ। र कर्मचारी पर्यटन सचिवज्यू लगायत चाहिँ नि हाम्रो डिपार्टमेन्ट जुन छ, पर्यटन बोर्ड छ, हामी सबैको चाहिँ नि सजेसन अहिले सुनेको अवस्था छ। र हामीले के भनेका छौँ भने प्राइभेट सेक्टरले डोमेस्टिक टुरिज्मलाई बढावा दिनलाई म फेरि पनि त्यो पर्यटन ऐनमै जानुपर्ने बाध्यता यहाँ छ। पर्यटन ऐनमा पर्यटकको परिभाषा चाहिँ नि अब नयाँ ढङ्गले आउनु पर्यो। हामी के अरे 35 सालको चाहिँ नि पर्यटन ऐनमा चाहिँ नि फलो गरेर बसेर भएन। डोमेस्टिक टुरिज्मलाई प्रमोट गर्नलाई त्यसैले अड्काउँछ। त्यही त हामी अब अहिले 2077 सालमा चाहिँ अगाडि बढिरहेका छौँ। 2035 सालको पर्यटन ऐन लिएर हिँडिरहेका छौँ। हजुर, धन्न मन्त्रालयले गत वर्षदेखि चाहिँ नि यो के अरे इनिसिएटिभ लिएर सुरु गरेका थियो। हामीले बारम्बार योभन्दा अगाडिका सरकारहरूलाई बारम्बार भनेका थियौँ हाम्रा त्यहाँ चाहिँ नि पर्यटन नाटाबाट, म नाटामा 10 वर्ष जति के अरे कन्टिन्यू विभिन्न पदमा बसेर काम गरेका छु, र नाटाबाट गएका चिठी मात्रै मन्त्रालयमा चाहिँ नि चाङ होला होइन। हामीले पर्यटन नीति के अरे उ गर्नु पर्यो, ऐन संशोधन गर्नु पर्यो। र अब अहिलेको अवस्थाको चाहिँ नि डिजिटलाइजेसन हुने खालको चाहिँ नि कामहरू गर्नु पर्यो भनेर हामीले भनिरहेछौँ। हामी कहाँ चाहिँ नि अब दुःख लाग्ने कुरा अहिलेसम्म पनि पर्यटन बोर्ड त्यहाँ छ। पर्यटन बोर्डले अहिलेसम्म त्यो उहाँहरूको काम पनि हो, सरकारको काम हो, के अरे हामीसँग तथ्याङ्क छैन, पर्यटकको तथ्याङ्क राख्ने सिस्टम छैन। यो डिजिटलाइज के अरे युगमा एउटा चाहिँ नि के अरे इमिग्रेसनको चाहिँ नि एउटा कम्प्युटरको सिस्टम चाहिँ नि हालिदियो भने मन्त्रालय पुग्छ, पर्यटन बोर्ड पुग्छ, हरेक एसोसिएसनले चाहिँ नि आफ्नो चाहिँ के अरे उनीहरूकोमा आएको चाहिँ नि मन्त्रालयमा चाहिँ नि रिपोर्टिङ गरिदिन्छ भन्दाखेरिमा एक्ज्याक्ट डाटा पनि आउँछ होइन। हामी कहाँ त जस्तै इन्डियाबाट आएको पर्यटकको त डाटा कहीँ पनि छँदै छैन होइन। हामी चाहिँ नि के अरे 10 लाख पर्यटक नाग्यो भनेर गत वर्ष भन्यौँ, हामीले त्यो इन्डियाबाट बोर्डरबाट आएको पर्यटकको चाहिँ नि काउन्टिङ गरेको छैन भन्दाखेरिमा हामी चाहिँ नि अब 5 लाख के अरे 50 लाख पर्यटक ल्याउने चाहिँ नि टार्गेटमा जानुपर्छ एउटा कुरो। अनि डोमेस्टिक टुरिज्मलाई प्रायोरिटी, किनभने अहिले सस्टेन गर्नलाई सर्भाइभलको लागि त हाम्रो त्यो अरू अल्टरनेट छैन। हामी चाहिँ नि पहिलो नम्बरमा इन्टरनेसनल फ्लाइट चल्दैन, हामी छिमेकी मुलुकमा पनि जान सक्दैनौँ होइन। र अर्को कुरा चाहिँ नि थर्ड कन्ट्रीमा त हामी 2 वर्षपछि मात्रै जाने प्लान गर्नुपर्छ। अब यो कोरोनाको प्रभाव छौन्जेल अझै पनि अब रहन्जेल त हामी मार्केटिङ गर्न जानलाई, इन्टरनेसनल मार्केटमा जानलाई अप्ठ्यारै हो, त्यति सहज त हुँदैन। त्यही भएर डोमेस्टिक टुरिज्मलाई नै बढी बढावा दिनुपर्छ। के गर्दाखेरि चाहिँ यस्तो भनौँ टुरिज्म नीतिमै कसरी अगाडि बढ्दाखेरि चाहिँ साँच्चीकै सस्टेन होला। अब हामीले चाहिँ अब यो समृद्धि नेपालको चाहिँ मुख्य आधार स्तम्भ भनेर विभिन्न किसिमका चाहिँ नाराहरू दिइरहेका छ, कसरी अगाडि बढ्दाखेरि चाहिँ
साँच्चीकै राम्रो होला। अब म पर्यटन व्यवसायीको छाता सङ्गठनको अध्यक्षको हैसियतले म एउटा के अरे पर्यटनको विद्यार्थीको हैसियतले म के भन्छु भने मेरो नि 27-28 वर्ष यो पर्यटनमा भयो। मेरो अनुभवले चाहिँ के भन्छ भने हामी कहाँ पर्यटनका सम्भावना छन्। नेपालको पर्यटन उद्योगलाई उद्योग मान्नु पर्यो। अहिलेसम्म सरकारले पर्यटनको चाहिँ उद्योगको चाहिँ के अरे मान्यता दिएको अवस्था छैन, त्यो दिनु पर्यो। अनि हामी जुन आन्तरिक पर्यटनलाई चाहिँ नि बढावा दिनलाई हामीले सरकारबाटै सुरु गर्नु पर्यो। किनभने घरको मुली भने त सरकार हो नि। घरको मुलीले जे गर्छ नचाहिँदो गर्यो भने उसको परिवारले पनि नचाहिँदो गर्ने हो। त्यस कारणले चाहिँदो काम भने चाहिँ पर्यटनको हकमा चाहिँ के भने पर्यटन ऐनमा पहिलो नम्बरमा सुधार गर्नु पर्यो। त्यसले चाहिँ नि डोमेस्टिक टुरिज्मलाई चाहिँ प्रमोसन गर्ने चाहिँ बाटो खोल्छ, नम्बर 1। नम्बर 2 मा जुन ठाउँमा चाहिँ नि भौतिक पूर्वाधार पुगेको छैन त्यो ठाउँमा भौतिक पूर्वाधार भने चाहिँ पहिलो नम्बरमा बाटो गइसकेपछि प्राइभेट सेक्टरका मान्छेले त्यहाँ गएर लगानी गरेर होटल खोल्ने, रेस्टुरेन्ट खोल्ने सबै गर्छ। बस्न खानलाई चिन्ता हुँदैन। त्यो बाटो पुगिसकेपछि त्यहाँ खुल्छ। हामी डेस्टिनेसन के हो त भन्दाखेरि त्यही VNYले आइडेन्टिफाई गरे अहिले 100वटा डेस्टिनेसन मात्रै चाहिँ प्रमोट गर्यो भने हामीलाई पुग्छ। र अर्को कुरा चाहिँ के छ भने सरकारले चाहिँ नि सरकारी कर्मचारीलाई चाहिँ पहिला घुम्न जाने चाहिँ वातावरण बनाउनु पर्यो। हामीले त्यो सजेसन गरेका छौँ। हामीले राज्यलाई लेखेर दिएका छौँ पर्यटन मन्त्रालयलाई। त्यो डेस्टिनेसनको बारेमा उनीहरूले पहिला जानकारी बुझ्नु पर्यो, थाहा हुनु पर्यो। उहाँहरू जाने होइन, उहाँलाई चाहिँ छुट्टी चाहिँ नि पेड होलिडे हो भनेको चाहिँ नि अब यो छोटोमा चाहिँ LTA पनि भन्छ अरू देशमा होइन, लिभ ट्राभल एलाउन्स पनि भन्छ कि त्यसलाई एलाउन्स दिनु पर्यो। र अब अहिले लगभग सरकारले चाहिँ हामीले पर्यटन बोर्ड र हामी बसेर बनाएको प्रपोजलमा 24,000 रुपियाँ पर कर्मचारीलाई दिएर 10 दिनको चाहिँ नि ट्राभलको लागि छुट्टी दिने, डोमेस्टिक टुरिज्मको प्रमोसनको लागि। त्यो उसले विदेश गएर घुम्न पाउँदैन, विदेशको बिल ल्याउन नि पाउँदैन। त्यो हुँदाखेरि के हुन्छ भने राज्यलाई आम्दानीको स्रोत पनि बढ्छ। फर एक्जाम्पल म भनौँ इलाममा जाने त्यो सरकारी कर्मचारी त्यहाँ गएर बसिसकेपछि त्यो होटल चाहिँ नि के अरे सरकारी ट्याक्स तिरेको यदि रहेन रहेछ भने ऊ त ट्याक्समा दर्ता हुन्छ नि। किनभने सरकारी कर्मचारीले त्यहाँ त भ्याटको बिल माग्छ होइन। भनिसकेपछि त्यहाँ राजस्व पनि बढ्यो, उतातिर जो ट्याक्सका दायरामा नआथे तिनीहरू आउने पनि भए। सरकारी कर्मचारीलाई चाहिँ नि रिफ्रेसमेन्ट पनि भयो, काममा मोनोटोनस भएर काम गर्नु परेन, उनीहरू घुम्न जाने भए। भनिसकेपछि 10 दिनको छुट्टी दिने, 24,000 रुपियाँ, 25,000 रुपियाँ, 30,000 रुपियाँ कति दिन सकिन्छ त्यो उनीहरूलाई एलाउन्स पनि दिने। र एउटै डेस्टिनेसनमा मात्रै जान नपाइ। हामीले त्यहाँ सजेसनमा त्यो पनि गरेका छौँ, त्यो TOR पनि पछि बन्छ। एउटै डेस्टिनेसनमा जान नपाउने, अनि त्यसपछि रिलेटिभ भएको जिल्ला जान नपाउने। जस्तै तपाईँलाई ससुराली जान पर्यो होला होइन, त्यो रिलेटिभ भएको जिल्ला जान पाउनु भएन, अर्को जिल्ला जानु पर्यो घुम्नलाई। भनिसके त्यहाँ केही रेस्ट्रिक्सनहरू पनि राख्ने, केही चाहिँ के अरे उनीहरूलाई फ्यासिलिटिजहरू पनि दिने। र त्यो एउटा अहिले भर्खरै गर्नुपर्ने चाहिँ आन्तरिक टुरिज्मको लागि चाहिँ बढावाको लागि चाहिँ यो प्लानिङ। अनि म भन्दैछु, म छोटोमा भन्छु, दोस्रो स्टेपमा चाहिँ हामी के गर्नुपर्छ भने हामीलाई अहिले चाइना र इन्डियाबाट चाहिँ नि ट्राभल एजेन्टहरूले तिमीहरूकोमा चाहिँ नि अब के स्थिति छ, हामी चाहिँ नि अब नेपाल सेल गर्न चाहिँ नि तयारीमा छौँ है। हाम्रो चाहिँ नि कन्ट्रीबाट चाहिँ नि सेप्टेम्बर अक्टोबरबाट चाहिँ नि फ्लाइट अपरेट गर्ने चाहिँ नि प्लानिङ भइरहेछ। हामी चाहिँ नि टुरमा आउन के अरे टुर चाहिँ नि ल्याउन चाहन्छौँ। अब के छ भने हाम्रो चाहिँ नि हामी भाग्यमानी कसरी भन्दाखेरिमा अब चाइनिज र इन्डियन टुरिस्ट चाहिँ नि के अरे थर्ड कन्ट्री चाहिँ नि जानलाई उनीहरूलाई त्यति सजिलो छैन। 2-3 कारण छ। एउटा युरोप अमेरिकामा चाहिँ सबभन्दा कोरोना भाइरसले मान्छे बढी मरेको ठाउँ हो। र दोस्रो नम्बरमा चाहिँ नि फ्लाइटको चाहिँ नि प्राइस महँगो हुने। अब यो भाइरसको कारणले आर्थिक गतिविधि चाहिँ नि ठप्प भएको अवस्थामा मान्छेसँग लिमिटेड बजेट छ भन्दाखेरि नेपाल चाहिँ नि के अरे सस्तो डेस्टिनेसन भनेर अलरेडी चाहिँ नि मार्केटेड पनि भएको छ भनिसकेपछि हामी चाहिँ भाग्यमानी त्यो अर्थमा छौँ कि बजार खुल्ने बित्तिकै, मार्केट खुल्ने बित्तिकै, एयरलाइन्स खुल्ने बित्तिकै हामी कहाँ चाहिँ इन्डियन, बङ्गलादेशी, श्रीलङ्कन, चाइनिज, थाई, मलेसियन यी कन्ट्रीहरूमा बाट चाहिँ टुरिस्ट आउँछन्। त्यस कारणले दोस्रो स्टेपमा हामी त्यहाँ प्रमोसन गर्न जानलाई तयारी गर्नुपर्छ। र त्यो चाहिँ नि डिसेम्बर पछि र 2021 भरि हामी यही कन्ट्रीहरूमा सराउन्डिङमा मात्रै जानुपर्छ। र 2022 साल लागिसकेपछि मात्रै हामी तेस्रो कन्ट्रीमा चाहिँ मार्केटिङ गर्न जानुपर्छ। 3वटा चरणमा एउटा चाहिँ आन्तरिक पर्यटनलाई बढावा गर्ने हिसाबले चाहिँ प्रोग्राम आउने भयो।
दोस्रो चाहिँ क्षेत्रीय पर्यटन को लागि बढावा हजुर। गर्ने र तेस्रो चाहिँ इन्टरनेसनल हजुर। पर्यटनको लागि यो चाहिँ अब सरकारले त्यो अनुसारले चाहिँ काम गरिदियो भनेदेखि यहाँहरूलाई सजिलो हो। हामीले सजेसन दिइसकेका छौँ उहाँहरूसँग हामीले दिएका चाहिँ सुझावहरू अलरेडी छ त्यसलाई चाहिँ नि केही नीति नियम बनाएर त्यसलाई इम्प्लिमेन्टेसनमा ल्याइदिने मात्रै हो उहाँहरूसँग सबै थोक चाहिँ नि रेडीमेड बनाएर हामीले दिएका छौँ। भनेपछि यहाँहरूको चाहिँ के छ तयारी अब भन्नु संस्थाको तर्फबाट चाहिँ हामीले चाहिँ नि संस्थागत कसरी रूपमा तयारी चाहिँ भन्नुहुन्छ भने अहिले चाहिँ यहाँ दैनिक अब यहाँनिर अलिकति मैले जोड्नै पर्ने कुरा के छ भने दैनिक समस्या जुन आयताको समस्या इन्टरनेसनल जुन टिकटिङको चाहिँ नि अब त्यो आयताले हेर्छ जुन एयरलाइन्सहरूलाई चाहिँ नि एकै ठाउँमा चाहिँ नि पेमेन्टको सिस्टम बनाएको छ त्यो चाहिँ नि ट्राभल एजेन्सीहरूले चाहिँ नि आयतालाई पैसा तिर्नुपर्छ होइन अनि आयताको चाहिँ नि पेमेन्ट चाहिँ नि तिर्न नसकेको कारणले कति साथीहरूको चाहिँ नि पेमेन्ट के अरे त्यो सिस्टमै रोकिएको छ त्यो सिस्टम खोल्नेतिर लाग्नुपर्ने छ एउटा कुरो। दोस्रो कुरा चाहिँ नि अहिले के भएको छ भनेदेखि यो अहिलेको बजारमा यहाँले पनि सुन्नुभयो होला पढ्नुभयो होला यो लकडाउन र इन्टरनेसनल फ्लाइट बन्द भएको कारणले चार्टर गर्ने मान्छेहरूले मोनोपोली गरेका छन् र पैसै तिर्न नसक्ने मान्छेले पनि त्यो ओभर भाडाहरू चाहिँ नि 3 टाइम 4 टाइम भाडा चाहिँ नि तिर्नुपर्ने स्थिति छ। यो कुरामा चाहिँ नि हामी आजभोलि लगभग चाहिँ नि मन्त्रालय विभाग र हामी एसोसिएसनका साथीहरू चाहिँ नि यो कुरामा चाहिँ नि अलिकति डिस्कसनमा अनि सजेसनमा हामीले अहिले सरकारलाई के भनिरहेको छौँ भने मैले अघि भनेको कुरा चाहिँ नि यो चार्टर चाहिँ नि रोक्नु पर्यो टोटल्ली रोक्न पनि पर्दैन यसलाई के अरे अलिकति चाहिँ नि पोलिसीगत रूपमा चाहिँ कन्ट्रोल गर्नु पर्यो होइन जथाभावी भाडा अहिले सबै चाहिँ नि आर्थिक मारमा परेको बेलामा चाहिँ नि मान्छेलाई के अरे यो ठाउँबाट अर्को ठाउँमा जानको लागि उसको जबमा जानको लागि पढ्न जानको लागि चाहिँ नि उसले तेबर चौबर भाडा तिर्नुपर्ने स्थिति छ त्यस कारणले चार्टरमा अलिकति कन्ट्रोल गर्नु पर्यो भनेर हिजो अस्ति पनि हामी मन्त्रालय गयौँ एउटा कुरा आजभोलि भइरहेको कुरा एसोसिएसनले अब के गर्यो भनेर भन्नुहुन्छ भने अहिले मैले भनिहालेँ म जिन्दगीभर चाहिँ नि यो यति बिजी हुन्छ भन्ने चाहिँ नि यो के अरे एसोसिएसनमा बसेर यो कोभिडको बेलामा लकडाउनको बेलामा हामी त्यति बिजी छौँ तर बिजी के को लागि भने व्यावसायिकहरूको हकहितको लागि र नेपाल सरकारलाई हामीले जानेको कुरा चाहिँ नि सेयर गरेर सुझाव दिएर उहाँहरूलाई चाहिँ नि यो गर्नुपर्छ भनेर हामी त्यसैमा लागेका छौँ। र अर्को कुरा चाहिँ हामीले अहिले जुन प्लानिङ चाहिँ हामी पनि गरिरहेका छौँ जस्तै पर्यटक सवारी साधनहरूलाई चाहिँ नि जुन अब खुला रूपमा चाहिँ आवत जावत गर्न दिइसकेपछि किनभने डोमेस्टिक यहाँ मैले यो यहाँको टेलिभिजनको माध्यमबाट मैले भन्नुपर्ने कुरा चाहिँ यो मिथिला टेलिभिजनको माध्यमबाट भन्नुपर्ने कुरा चाहिँ यो सरकारको मान्छेले पनि सुन्नुपर्ने ब्युरोक्राट्सहरूले नीति नियम बनाउने मान्छेहरूले सुन्नुपर्ने कुरा चाहिँ के छ भने आजको युगमा पर्यटक भनेको 24 घण्टा चाहिँ के अरे विदेशबाट आएर नेपालमा 24 घण्टा अथवा त्योभन्दा बढी बसेकोलाई पर्यटक भनिन्छ भन्ने परिभाषामा हामी अब बसेर भएन। हामीले के भन्नु पर्यो भने एक ठाउँबाट अर्को ठाउँमा चाहिँ नि घुम्न अथवा मनोरञ्जन अथवा के अरे दृश्यावलोकन गर्न जाने स्वदेशी तथा विदेशीलाई पर्यटक भनिन्छ भनेर परिभाषा गर्नु पर्यो हैन। त्यस अन्तर्गत रहेर अनि त्यसपछि तत्तका चाहिँ नि संशोधनहरू पर्यटन ऐनमा गर्यो भनेदेखि सरकारको पनि वाहवा हुने अनि त्यसपछि व्यवसायले पनि काम गर्न सजिलो हुने हुँदाखेरि एउटा कुरो यो जरुरी अत्यन्तै जरुरी अहिले यो छ। मलाई पर्यटकको परिभाषा नै हामीले राम्रोसँग चाहिँ परिभाषित गर्न सकेर रहेछौँ। देशीलाई मात्रै पर्यटक भन्ने बनाएर छ अनि 52-53 सालमा चाहिँ नि फेरि त्यसको संशोधन भएर छ। संशोधनमा पनि त्यो चाहिँ नि हामीले चाहिँ त्यसपछिका दिनहरूमा मलाई जहाँसम्म लाग्छ नाटाले चाहिँ नि गत 10-12 वर्षदेखि चाहिँ लगभग 12 वर्षदेखि चाहिँ मलाई थाहा भए अनुसार हरेकचोटि हामीले पर्यटकको परिभाषा पर्यटनको परिभाषा परिवर्तन गर्नुपर्छ समय अनुकूल बनाउनु पर्छ भनेर भन्दाखेरि अहिले चाहिँ नि मन्त्रालयले सचिवज्यूले मन्त्रीज्यूले सुनेको अवस्था छ र उहाँहरूले चाहिँ नि हाम्रा मागहरू सुझावहरू चाहिँ नि हामी माग पनि नगरौँ हाम्रा सुझावहरू उहाँहरूले सुन्नु भएको छ र संशोधित भएर आउला त्यो चार्टर फ्लाइटको कुरा गरेँ मैले चार्टर फ्लाइटको पनि नियमन गर्नको लागि उहाँहरू चाहिँ नि यो चार्टर फ्लाइटको चाहिँ अलिकति थोरै कुरा गर्नु धेरै विषय उठ्या पनि छ यो मोनोपोलीको कुरा यहाँ आफैले उठाउनु
यो रेगुलेट चाहिँ कसले गर्ने हो रेगुलेट यो चाहिँ नि बहुत के अरे लफेडावाला कुरो रहेछ के किनभने मैले लफेडा भने चाहिँ किनभने अब विदेशी लाने हकमा चाहिँ सम्बन्धित के अरे एम्बेसीले चाहिँ नि यहाँबाट चाहिँ नो अब्जेक्सन चिठी दिनु पर्यो एम्बेसी यहाँ नभएको छ भने अर्को कन्ट्रीमा कहाँ छ त्यहाँबाट दिनुपर्ने रहेछ मेरो चाहिँ नि नागरिकलाई के अरे उसको के अरे मेरो देश जानको लागि चाहिँ नि तपाईँले चाहिँ नि पठाइदिन सक्नुहुनेछ अनि त्यसपछि त्यो चाहिँ नि सम्बन्धित एयरलाइन्समा जानु पर्यो एयरलाइन्सले चाहिँ नि चार्टर दिन चाहिँ एग्रिमेन्ट गरिसकेपछि अनि पर्यटन मन्त्रालय के अरे हवाई विभाग जुन क्यान भनेर हामी भन्छौँ क्यानले चाहिँ नि पर्मिसन दिँदो रहेछ त्यो म ट्राभल एजेन्ट भए पनि हामीले के अरे चार्टर नगरिरहेको हुँदाखेरि मलाई त्यति ज्ञान थिएन अब अहिले भाडा निर्धारण चाहिँ कस्तो कसले गर्ने अब भाडा निर्धारण चाहिँ नि एयरलाइन्स र त्यो चार्टर गर्ने ट्राभल एजेन्सी पार्टीले चाहिँ नि उनीहरूको नेगोसिएसनमा हुने रहेछ र चार्टर चाहिँ ट्राभल एजेन्सीले नै गर्ने भयो हजुर अनि विश्वमा चाहिँ नि विश्व बजारमा प्र्याक्टिस के रहेछ भने चार्टर फ्लाइटको चाहिँ नर्मल्ली अब नेगोसिएसन अनुसार तर मिनिमम 5% चाहिँ नि कमिसन दिनुपर्ने एयरलाइन्सले जसले चार्टर गर्छ त्यो कम्पनीलाई त्यो ट्राभल एजेन्सीलाई होइन नर्मल्ली मिनिमम तर कसैले 10% दिएको छ कसैले 15% दिएको छ उनीहरूको भाडाको रेट अनुसार चाहिँ नि कमिसन ट्राभल एजेन्सीले पाउने हो तर यहाँ चाहिँ नि के भएर छ भने अब सर्टेन एयरलाइन्स र सर्टेन ट्राभल एजेन्सी मिले अब कतिलाई त थाहै भएन अनि जसले चाहिँ नि पहिला गरे उहाँहरूले चाहिँ अलिक बढी कमाउनु हो तर हामीले के भन्यो भने त्यो सबैलाई अपर्च्युनिटी पनि दिनु पर्यो एउटा कुरो चार्टर गर्दाखेरिमा चाहिँ नि एउटा ग्रुप बनाएर ट्राभल एजेन्सीहरू नाटक हाम्रो चाहिँ नि अहिले नाटकको माग भनेको मैले माग लिएर गएको भनेको पर्यटन मन्त्रालयमा चाहिँ के हो भनेदेखि हवाई विभागमा नेपाल एयरलाइन्स पहिलो नम्बरमा नेपाली ध्वजा बाघ उडाउनु पर्यो विदेशी एयरलाइन्स हायर गर्नु भएन चार्टरमा किनभनेदेखि त्यो नेपाली एयरलाइन्स नेपालको सम्पत्ति हो नेपालको चाहिँ संस्था हो नेपाल सरकारको हो त्यसले चाहिँ 2 पैसा कमाउनु पर्यो बेला पहिलो नम्बरमा हाम्रो प्रायोरिटी दोस्रो नम्बरमा नेपालमा दर्ता भएको छ नि हिमालयन छ उसले पाउनु पर्यो अनि तेस्रो नम्बरमा मात्रै यिनीहरूले गरि नसक्ने ठाउँमा यिनीहरू जान नसक्ने ठाउँमा पर्मिसन नपाउने ठाउँमा चाहिँ अरू विदेशी एयरलाइन्सलाई दिनु पर्यो पहिलो नम्बरको कुरा दोस्रो नम्बरमा चाहिँ जसरी चाहिँ नि चार्टरमा चाहिँ नि 2 वेको भाडा लाग्छ 2 वेको भाडा लिनुस् तर 2 वेको भाडा लिने भनेर के अरे 2 वेको 2 टाइम्स त लिनु भएन हैन त्यस कारणले त्यसलाई चाहिँ अलिकति नियमन गर्नु पर्यो भनेर भनिसकेपछि मन्त्रालयले नेपाल एयरलाइन्स हिमालयन एयर अनि अरू विदेशी एयरलाइन्ससँग पनि कन्सल्ट गरेर अहिले चाहिँ उहाँहरूले तिम्रो भाडा कति हो हामीले भनेको त्यही हो नेपाल सरकार पर्यटन मन्त्रालयले चाहिँ नि उहाँहरूको भाडा माग्नु पर्यो फलानु डेस्टिनेसन जस्तै अहिले नारिता गइरहेको छ नारिताको चाहिँ भाडा कति हैन वाइड बडीको चाहिँ मैले सुन्दैछु 18,100 पर आवर छ अरे 15 घण्टा कति 15.5 घण्टा चाहिँ जान आउन लाग्छ हैन त्यो अनुसारको चाहिँ भाडा आउनु पर्यो डिभाइड गर्नु पर्यो प्यासेन्जरले कति तिर्छ त्यही आइहाल्छ निस्किहाल्छ हैन सर्टेन चाहिँ खर्चहरू अलिकति एड गर्नु पर्ला भनिसकेपछि हामीले त्यो सजेसन गरिसकेपछि बजारमा केही साथीहरूले चाहिँ हामीले गरिरहेको जसले गरिरहेका साथीहरू थिए उहाँहरूले चाहिँ अब के अरे अलिकति दुःख पनि मान्नु भएको छ यो नाटकको अध्यक्षले चाहिँ मन्त्रालय गएर चाहिँ कम्प्लेन गर्यो भनेर उहाँले दुःख मान्नु भएको छ तर म उहाँहरूले कमायो भनेर त्यहाँ कम्प्लेन गर्न गएको होइन कि बहुसंख्यक नाटकका मेम्बरहरूले त्यही काम गर्न पाउनु पर्यो र उहाँहरूले अपर्च्युनिटी चाहिँ सबैले बराबरी पाउनु समान हुनु पर्यो हैन र अनि ओभर भाडा लिनु भएन र चाहिँ नि के अरे सरकारले चाहिँ नि खासमा त के अरे सरकार हो नि त यो के अरे कन्ट्रोल गर्ने त हामीले त सक्दैनौँ हामी एसोसिएसनले त सक्दैनौँ हामीसँग त नियम कानुन त छैन नियम कानुन बनाउने अनि नियमन गर्ने त सरकार हो भनिसकेपछि हाम्रो त सरकार भनेको भन्दाखेरि पर्यटन मन्त्री हाम्रो गार्जियन हो पर्यटन मन्त्रालय हाम्रो गार्जियन हो हामी त त्यही जाने हो भनिसकेपछि अहिले चाहिँ नि हिजोको दिनबाट भनौँ न हिजो सन्डेबाट चाहिँ नोटिस पनि आएछ अस्ति स्याटरडे र हिजोबाट चाहिँ क्यानले एम्बेसीहरूले चाहिँ पर्मिसन दिए पनि एयरलाइनसँग भाडा दर पनि मागेर त्यो हेरेर चाहिँ अनि बढी लिन नपाउने गरी चाहिँ गर्न लाग्छ नियमन गर्न लाग्छ यो राम्रो खुसीको कुरा हाम्रो कुरा चाहिँ नि म चाहिँ के भन्छु भने मेरो एसोसिएसनको कुरा चाहिँ नि मन्त्रालयले सुनेको छ त्यसमा म खुसी छु
तर नेपालीलाई ल्याउन र लानको लागि त्यो चार्टरले पनि महँगो हुँदो रहेछ। त्यस कारणले चाहिँ अहिले हामीले के भनेका छौँ भने कमसेकम अहिलेलाई एउटा यो के हुँदो रहेछ भनेर हेर्नलाई चाहिँ प्र्याक्टिस पनि हुने, 15 दिनलाई चाहिँ लकडाउन खोलिदिने र के अरे 10 दिन जति अगाडि नोटिस निकाल्ने सरकारले नै अब यो डेटदेखि यो डेटसम्म चाहिँ लकडाउन खोलेर विदेशको चाहिँ फ्लाइट के अरे ओरोदोरो गर्न पाउने, के अरे शेड्युल फ्लाइट चाहिँ चलाउन पाउने भनेर भनिदियो भने 10 दिनमा बुकिङ गर्ने, प्रिपरेसन गर्ने, एयरलाइन सबै कुरा सकिन्छ र 15 दिन अर्को फ्लाइट चलाइदियो भने त्यो 90,000 तिर्नुपर्ने मान्छेले 30,000 मा घर आइपुग्ने भयो। त्यसपछि कम्प्लिकेसन आएछ भने त्यसपछि बन्द गर्छ। कम्प्लिकेसन आयो भने मतलब अब त्यसलाई चाहिँ के अरे अलिकति रेगुलेट गर्ने बन्द। अब लकडाउन भने चाहिँ शब्द यो के अरे गर्नै हुँदैन। यो चाहिँ हामी व्यवसायीहरू सम्पूर्णले के भन्छौँ भने प्रिकर्सन लिएर हामी जुन प्रोटोकल बनाउँदैछौँ, सरकारले अब मलाई जहाँसम्म लाग्छ स्वास्थ्य मन्त्रालयले चाँडै नै त्यो पब्लिस गर्छ, किनभने हामी पर्यटन व्यवसायीहरूसँग पनि त्यो सजेसन मागेको थियो, हामीले भरेर दिएका छौँ र मन्त्रालयमा मिटिङ पनि बसेको थियो र त्यो प्रोटोकल चाहिँ आइसकेपछि चाहिँ हरेक एसोसिएसनमा, हरेक व्यवसायी कहाँ, हरेक व्यक्ति कहाँ चाहिँ प्रोटोकल पुग्छ, त्यो फलो गर्ने र चाहिँ नि हामीले चाहिँ ह्याबिचुअल बनाउनु पर्ने चाहिँ के भने लिभिङ विथ कोरोना जबसम्म त्यो भ्याक्सिन निस्किँदैन, होइन त? एकदमै। त्यस कारणले सरकारले चाहिँ नि त्यतातिर ध्यान दियो भने जनता पनि खुसी हुने, व्यवसायी पनि खुसी हुने र आर्थिक गतिविधि पनि बढ्ने, होइन? र पर्यटनलाई चाहिँ नि कहिले पनि रोक्न हुँदैन। पर्यटन भनेको चाहिँ चलायमान चिज हो, पर्यटनलाई जहिले पनि चलायमान गर्नुपर्छ। हामी हाम्रो कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। यहाँसँग पर्यटन क्षेत्रका बारेमा धेरै कुराकानी भए, नयाँ कुरा पनि आयो। अन्त्यमा केही राख्नुपर्ने, केही भन्नुपर्ने केही कुराहरू त्यस्ता छन् भने? मैले अन्तमा चाहिँ नि शिवजी म 2-4 कुराहरू बुदागत रूपमा चाहिँ नि राख्न चाहन्छु। यहाँको मिथिला टेलिभिजनको माध्यमबाट सम्पूर्ण दर्शक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र विशेष गरेर पर्यटन व्यवसायी साथीहरूलाई र पर्यटन मन्त्रालयलाई, पर्यटन मन्त्रीज्यूलाई चाहिँ म एउटा नम्र निवेदन के भने हामी स्वस्थ रहौँ, जुन प्रोटोकल मैले भनिरहेको छु सेफ्टी अपनाऊ र व्यावसायिक गतिविधिलाई बढाउँ। सम्पूर्ण पर्यटन व्यवसायी साथीहरूलाई पनि घरमा बसे पनि केही न केही एक्टिभिटी गरिराख्नुहोस्, प्रमोसनका कामहरूको लागि मेटेरियल तयार गर्नुहोस् र भोलि चाहिँ नि प्रमोसनमा जाने दिन चाहिँ नि हतार गरेर प्रमोसनको मेटेरियल बनाउनु नपरोस् र नेपाल सरकारले के अरे पर्यटनको गतिविधिलाई चाहिँ कन्टिन्यू गर्नलाई, डोमेस्टिक पर्यटनलाई, जुन आन्तरिक पर्यटनलाई बढावा दिनको लागि जुन चाहिँ नि अवरोधहरू छ, जति ऐनको कुरा त्यो खुलोस् र डेस्टिनेसनहरूमा जाने चाहिँ नि भौतिक पूर्वाधार बाटो, पहिलो नम्बरमा बाटो चाहिँ नि बनाउने प्लानिङ होस्। त्यसमा हामी पनि सहयोग गर्छौँ। हामी पर्यटन व्यवसायीका छाता सङ्गठनहरू, त्यसका चाहिँ नि पदाधिकारीहरू, हामी जहिले पनि सरकारले ल्याएका पोजिटिभ कुराहरूलाई चाहिँ नि हामीले दिएका सुझावहरूलाई चाहिँ नि इम्प्लिमेन्टेसन गर्नलाई हामी हातमा हात मिलाएर चाहिँ काँधमा काँध मिलाएर सहयोग गर्न तयार छौँ र आगामी दिनमा हामीले चाहिँ नि लिभिङ विथ कोरोना, होइन, ह्याबिचुअल बनाऊ र हामी प्रिकसन लिउँ भन्दै मिथिला टेलिभिजनलाई अनि शिवजी यहाँलाई चाहिँ नि मलाई यहाँ आएर बोल्ने पर्यटनका कुराहरू र जुन सरकार र पर्यटन व्यवसायीको बिचमा भएका चाहिँ नि संवादहरू, हामीले गरेका सुझावहरू चाहिँ नि जानकारी दिने चाहिँ नि मौका दिनुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यहाँले चाहिँ नि यस्तै कार्यक्रम चलाइरहनु होला र पर्यटनलाई चाहिँ नि प्रचार प्रसार गर्ने यो मिथिला टेलिभिजन चाहिँ नि बनोस् भन्दै मेरो शुभकामना भन्दै यहाँलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। हजुर, यहाँले पनि आफ्नो निकै व्यस्तताको बावजुद पनि अब निकै व्यस्त अहिलेसम्म यो 10-15 वर्षको फेजमा चाहिँ निकै व्यस्त समय छ अहिले भन्नुभयो। यो व्यस्तताको बिच पनि हामीलाई समय दिएर नेपालमा चाहिँ पर्यटन व्यवसायको भविष्य, अहिलेको अवस्था र भविष्यको बारेमा जानकारी गराइदिनु भयो। यसको लागि म लगायत सम्पूर्ण मिथिला नेपाल टेलिभिजन युनिट यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हजुर, आदरणीय दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो नेपाल एसोसिएसन अफ टुर्स एन्ड ट्राभल्स एजेन्ट नाटाका अध्यक्ष अच्युत गुरागाईँ। उहाँसँग हामीले नेपालमा पर्यटनको यो कोभिड-19 पछिको
को अहिलेको अवस्था के छ र अबको भविष्य कस्तो रहन्छ भन्ने बारेमा कुराकानी गऱ्यौँ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया भए यहाँले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ अथवा यहाँले हामीलाई डाइरेक्ट कल पनि गर्न सक्नुहुनेछ, आफ्नो प्रतिक्रिया टिपाउन सक्नुहुनेछ, जुन हाम्रो नम्बर यहाँले तल स्क्रोलिङमा यहाँले देख्न सक्नुहुन्छ। त्यसमार्फत यहाँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरी यो कार्यक्रम यहाँहरूले युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, त्यस्तै गरी फेसबुक मार्फत र लाइभ स्ट्रिमिङ मार्फत पनि यहाँले हेर्न सक्नुहुनेछ। युट्युब मार्फत हेर्नको लागि यहाँले लगइन गर्नुपर्ने हुन्छ www.youtube.com/mtb Nepal4K। त्यस्तै गरी फेसबुक मार्फत पनि यहाँले हाम्रो प्रोग्राम हेर्न सक्नुहुनेछ, जसको लागि यहाँले लगइन गर्नुपर्ने हुन्छ facebook.com/mtb Nepal.online। त्यस्तै गरी लाइभ स्ट्रिमिङ मार्फत पनि हाम्रा विभिन्न कार्यक्रमहरू हाम्रो टेलिभिजन यहाँले लाइभ स्ट्रिमिङ मार्फत हेर्न सक्नुहुनेछ, जसको लागि यहाँले लगइन गर्नुपर्ने हुन्छ www.mtbnepal.tv/livetv। हस् त आजलाई कार्यक्रम यति नै। अर्को हप्ता फेरि नयाँ विषय प्रसङ्गका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण युनिट बिदा चाहन्छु। नमस्ते।